लाइभ समावेशी प्रणालीलाई संवैधानिक रूपमा स्वीकार गरेका राजनीतिक दलहरूको असमावेशी चरित्र फेरि उदाङ्गो भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ महिला र दलितलाई टिकटबाट वञ्चित गरेर दलहरूले थप बहिष्करणमा पारेका छन्। परापूर्व कालदेखि नै अन्याय गरिएका महिला र दलितलाई राजनीतिको मूलधारमा समेट्न आवधिक निर्वाचन एउटा मौका हो, तर चुनाव जित्न सक्दैनन् भनेर उनीहरूलाई सुरुमै किनारा लगाइन्छ। पार्टीहरूको शीर्ष तहमा पुरुष र एकल जातिको बाहुल्य छ। उनीहरू आफू बाहेक अरूलाई सक्षम देख्दैनन्। पार्टीहरूका लागि महिला र दलित समुदाय भोट बैंक मात्र भएका छन्। संविधानमा व्यवस्था फेरिए पनि नेतृत्वको मानसिकता नफेरिँदा समावेशी लोकतन्त्रको लाभ लक्षित वर्गले उठाउन पाएको छैन। राज्यका हरेक निकायमा समानुपातिक समावेशी नीति अपनाउने भनेर संविधान र कानुनमा लेखिएको छ। सोही अनुसार महिलाको प्रतिनिधित्व 33% हुनुपर्ने उल्लेख छ, तर दलहरूले टिकट वितरणका बेला समानुपातिकमा ठाउँ दिए पुग्छ भन्ने मानसिकता देखाएका छन्। समावेशी लोकतन्त्रको मर्म आत्मसात गर्नुको साटो कानुनी बाध्यताले मात्र उनीहरूले दलित र महिलाको नाम मात्रको प्रतिनिधित्व गराइरहेका छन्। प्रत्यक्ष निर्वाचनमा महिला र दलित उम्मेदवार नगण्य छन्। त्यसकारण अब कानुन र कागजमा होइन, नेतृत्वको मानसिकतामा परिवर्तन आवश्यक भएको देखिन्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। कर्णाली र सुदूरपश्चिममा पहिरोले ठूलो मानवीय क्षति, 24 जनाको ज्यान गयो, 21 बेपत्ता। कालीकोटको राचुलीमा मलामी गएका 15 जना पुरिए। भ्रष्टाचार र ज्यान मुद्दाका अभियुक्तदेखि जन्मकैद भोगिरहेका समेत सांसदका उम्मेद्वार। निर्वाचन आयोग भन्छ कानुनको कमजोरीले रोक्न सकिएन। वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले सम्हाले न्यायालयको नेतृत्व। 8 महिनादेखि अदालत कायम मुकायमका भरमा प्रधान न्यायाधीश नियुक्ति अझै अनिश्चित। युक्रेन विरुद्ध युद्ध थालेको 9 महिनापछि राजधानी कियवमा रुसद्वारा भीषण क्षेपणास्त्र प्रहार। क्राइमिया जोड्ने पुल विस्फोटको बदला लिएको पुटिनको भनाइ। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङकी शिक्षा नापेतलाई पहिलो स्वर्ण। महिला क्रिकेटमा नेपाल प्रहरी विजयी। ह्यान्डबल पनि सुरु। दशैं सुरु भएदेखिको लगातारको वर्षाले सुदूरपश्चिम र कर्णाली प्रदेशमा ठूलो क्षति पुर्याएको छ। अष्टमीदेखि सुरु भएको वर्षा आजसम्म पनि रोकिएको छैन। वर्षाका कारण पहाडी क्षेत्रमा पहिरो जाँदा पुरिएर 2 दिन यता मात्रै 24 जनाले ज्यान गुमाएका छन्। धेरै परिवार घरबार विहीन बनेका छन्। लुम्बिनी र सुदूरका तराई क्षेत्र डुबानमा छन्। बर्दियाका राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा मात्रै 800 भन्दा बढी परिवार विस्थापित भएका छन्। पहिरोले कर्णालीका जुम्ला, मुगु, कालीकोट, हुम्ला, डोल्पा, सल्यान र सुदूरपश्चिमको बाजुरामा बढी क्षति पुर्याएको छ। 2 दिन यता मात्रै यी जिल्लामा पहिरोले घर पुरिँदा 24 जनाको मृत्यु भएको छ। 21 जना अझै बेपत्ता छन्। दशैं सकिन नपाउँदै खसेको पहिरोमा बालकदेखि वृद्ध-वृद्धासम्मले ज्यान गुमाउनु परेको छ। पहिरोले घर पुरिँदा मुगुमा 8, जुम्लामा 7, हुम्लामा 4, सल्यानमा 2, डोल्पामा 2 र बाजुरामा 1 जनाको मृत्यु भएको छ। कालीकोटमा 13 जना र मुगुमा 8 जना बेपत्ता छन्। कालीकोटको तिलागुफा नगरपालिका राचुलीमा मलामी गएका 15 जना आइतबार पहिरोमा परेका हुन्। उनीहरूमध्ये 13 जना बेपत्ता छन्। 2 जनाको भने सकुशल उद्धार गरिएको छ। मुगुमा शनिबारदेखि नै खस्न सुरु भएको पहिरो अहिलेसम्म रोकिएको छैन। छायानाथ रारा नगरपालिकाको सलिम, रामचेकाटी, रोवा र चराप गाउँमा पहिरो खस्दा 5 जनाको मृत्यु भएको छ भने 25 घर बगाएको छ। 11 जनाको अत्तो पत्तो छैन।
पहिरोबाट ज्यान जोगाएका 150 भन्दा बढी मानिस नजिकैको प्रभात माविमा आश्रय लिएर बसेका छन्। पहिरोले हुम्लाको चङ्खेलीमा एकै परिवारका 4 जनाको ज्यान लिएको छ। गए राति मिलडाम डुमबाडाका मनवीर विकको घर पुरिँदा 4 जनाको मृत्यु भएको हो। जुम्लाको कनका सुन्दरी गाउँपालिका बारकोटे बाडामा गणेश शाहीको घर पुरिँदा 7 जनाले ज्यान गुमाएका छन्। सल्यान र डोल्पामा पनि पहिरोले पुरिएर 2 जनाको मृत्यु भएको छ। पहिरोले बाजुरामा पनि क्षति पुर्याएको छ। वर्षासँगै आएको पहिरोले घर भत्किँदा जगन्नाथ गाउँपालिकामा 1 जनाको मृत्यु भएको छ। पहाडी जिल्लामा पहिरोले क्षति पुर्याएको छ भने दक्षिणी भूभाग डुबेका छन्। सुदूरपश्चिमका कैलाली र कञ्चनपुर, कर्णालीको वीरेन्द्रनगर र लुम्बिनीका बाँके र बर्दिया डुबानको चपेटामा छन्। कर्णाली नदीको बाढीले बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकामा मात्र 800 भन्दा बढी परिवार विस्थापित भएका छन्। 5 बजेदेखि प्रवेश गर्न सुरु गरेको यो बाढीले यस राजापुर नगरपालिकाभित्रका लगभग तथ्याङ्क त आउन बाँकी नै होला, लगभग 700-800 घरहरू चाहिँ प्रभावित भइसकेका छन्। यस राजापुर नगरपालिकाका विभिन्न वाडाहरूमा यो कर्णाली नदीले वर्षेनी यो बेमौसमी वर्षाका कारण यो बाढी आउने भइरहेको छ गत वर्षदेखि। यो नहरको उसले पानी फुटेको हुनाले हामी धेरै जोखिममा छौँ, किनभने पटकमा अस्तिको पानी परेकोमा पनि घरमा पसेर पनि धेरै उभथे क्षति भयो। अब घरहरू त्यस्तो भुइँ घरहरू छ, त्यसमा त अब बस्ने लायकको हुँदैन। अब जो अलिअलि उच्चा घर छ त्यसमा त हुन्छ, तर डुबान एकदम हुन्छ कि। सबभन्दा नहर राम्रो बनाइदिएखेरि र हामीले सकेसम्म अन्टारी लगाइदिए पनि राम्रो थियो कि। अब सालसलैमा अब डुबानमा पर्नुभन्दा वर्षा, बाढी र पहिरोले उद्धारमा समेत कठिनाई भएको छ। कर्णाली प्रदेशका पहाडी जिल्लाका सदरमुकाम सहित ग्रामीण बस्ती सञ्चार सम्पर्कविहीन भएका छन्। वर्षाले बिजुलीको पोल ढल्दा विद्युत आपूर्ति बन्द भएको छ भने रिपिटर टावरमा सोलर चार्ज नभएपछि सञ्चार सम्पर्क विच्छेद भएको छ। राजमार्ग अवरुद्ध हुँदा आवत जावतमा समस्या छ। जिल्ला ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। कर्णाली प्रदेश पहिरोले वितण्डा मच्चाइरहेको छ। विकट बस्तीहरू पहिरोको चपेटामा पर्दा उद्धारमा समेत कठिनाई भइरहेको छ। राजमार्गहरू अवरुद्ध छन्, त्यसमाथि कर्णाली प्रदेश सञ्चार सम्पर्क विहीन बनेको छ। वर्षाले बिजुलीको पोल ढालेका कारण विद्युत आपूर्ति बन्द छ। कर्णालीको जनजीवन कसरी चलिरहेको छ त यस विषयमा थप जानकारी दिन सुर्खेतबाट ग्यालेक्सी संवाददाता सुदेव पुरी प्रत्यक्ष सम्पर्कमा छन्। सुदेवजी, अहिले कर्णालीका विभिन्न पहाडी जिल्लाहरूमा पहिरोको विभिन्न खालका समस्या देखिएका छन्। धेरै मान्छे को पुरिएको अवस्थाको भनेर पनि समाचार आइरहेको छ। के छ त्यहाँको अवस्था विषयमा जानकारी गराइदिनुहोस् न। पक्कै पनि नमराज, यतिखेर कर्णाली प्रदेशको अवस्था हेर्नुपर्दा निरन्तर रूपमा अविरल वर्षाका कारण कर्णालीमा ठुलो धनजनको क्षति हुन पुगेको छ। कर्णालीका अधिकांश हिमाली तथा पहाडी जिल्लाहरूमा मानवीय क्षति हुन पुगेको छ। हिजोदेखि पहिरोका कारण कर्णालीका हुम्ला, जुम्ला, कालीकोट, सल्यान जस्ता जिल्लाहरूमा मानवीय क्षति भएको छ। पहिरोको कारण घर बगाएर विभिन्न ठाउँहरूमा चाहिँ 24 जनाभन्दा बढी चाहिँ 24 जनाभन्दा बढी नागरिकको चाहिँ मृत्यु भइसकेको भन्ने खबर आएको छ र कालीकोटमा 13 जना नागरिकको हिजो राति चाहिँ पहिरोका कारण बेपत्ता भएको छ, तर उनीहरूको अहिलेसम्म पनि मृत्यु भएको पुष्टि हुन सकेको छैन र विपद व्यवस्थापन समितिले दिएको जानकारी अनुसार र कालीकोटको जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार हिजो गए रातिदेखि नै उनीहरू 13 जनाको खोज तलास कार्य जारी रहे पनि उनीहरूको मृत्यु भइसकेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ, तर त्यसलाई पुष्टि भने हुन सकेको छैन। त्यो पुष्टि भएको खण्डमा अहिलेसम्म कर्णालीमा 35 जनाभन्दा बढी नागरिकको ज्यान गएको देखिन्छ। कर्णालीमा निरन्तर रूपमा आएको वर्षातका कारण चाहिँ यहाँ चाहिँ विद्युत सेवा अवरुद्ध छ, टेलिफोन सेवा अवरुद्ध छ। त्यस्तै गरी कर्णालीको 10 जिल्ला मध्ये पहाडी र हिमाली जिल्लाहरूका 9 वटा
प्रहरीका युनिटहरूको समेत विस्थापित बनेका छन्। नवराज, प्रहरीले जसरी जानकारी गराउनु पर्ने थियो त्यहाँ टेलिफोन सम्पर्क, त्यस्तै रिपिटर टावरहरूमा, अप्टिकल फाइबरहरूमा समेत क्षति पुगेका कारणले कर्णालीका पहाडी जिल्ला तथा हिमाली जिल्लामा अहिलेसम्म कुनै पनि संवाद हुन सकिरहेको छैन। हाम्रा संवाददाताहरूसँग हामीले विभिन्न टेलिफोन मार्फत चाहिँ हामीले जानकारी लिए अनुसार अहिलेसम्मको स्थिति हेर्दा 34 जना भन्दा बढीको मानवीय मृत्यु भएको भन्ने खबर प्राप्त गरेका छौं। तर त्यसलाई 13 जना, कालीकोटको स्थिति हेर्दा 13 जनाको लाई मृत्यु भएको पुष्टि भएको छैन। 24 जनाको चाहिँ ज्यान गइसकेको भन्ने पुष्टि भएको छ। तर 13 जनाको पुष्टि नहुँदा अहिले त्यसलाई मृत्यु भएको भन्न सकिँदैन। तर हेर्दाखेरि कर्णालीका अधिकांश जिल्लाहरूमा मानवीय क्षति हुन पुगेको छ। कर्णालीमा एक त सुदीपजी, तपाईँ अहिले सुर्खेतमा हुनुहुन्छ र अहिले धेरैजसो बाढीले क्षति पुर्याएको जिल्ला जुम्ला, हुम्ला, कालीकोट रहेको छ। त्यहाँको अहिले वर्षा भए नभएको, सञ्चार अवरुद्ध भएको, विद्युत आपूर्तिमा समस्या रहेको त्यहाँले उल्लेख गरिसक्नु भएको छ। त्यहाँ राहतको काम, उद्धारको काम र प्रतिकार्य कसरी भइरहेको छ? त्यहाँको स्थानीय प्रशासन, त्यहाँको प्रहरी कसरी परिचालन गरिएको छ? जस्तो नवराज, पक्कै पनि यो विषय चाहिँ एकदम महत्त्वपूर्णका साथ उठिरहेको छ। त्यहाँका नागरिकहरूले अहिले पनि उद्धारका सामग्री अथवा उद्धार अथवा राहतको व्यवस्थापन कुनै पनि हुन सकेको छैन। प्रदेश सरकार, स्थानीय सरकारले जसरी राहत प्रदान गर्नुपर्ने थियो त्यो त्यहाँका नागरिकले प्रत्याभूति गर्न नपाएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ। जसरी स्थानीय सरकारले त्यहाँ पहिरो प्रभावित क्षेत्रहरूमा एउटा उद्धारको कार्य चलिरहेको छ, तर प्रहरी, प्रशासन, त्यस्तै गरी प्रदेश सरकार अथवा सङ्घ सरकारले गर्नुपर्ने राहतका कुनै पनि कार्य अगाडि बढ्न सकेको छैन। त्यो प्रदेश सरकारले चाहे तापनि हुन सकिरहेको छैन। नवराज, जस्तो कर्णाली प्रदेशमा निरन्तर बर्सातको कारण हिमाली जिल्लाहरूमा हवाई सेवा अहिले पनि सुचारू हुन सकेको छैन। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट कर्णाली प्रदेश सरकारले उद्धार तथा राहतका सामग्री वितरण अथवा त्यहाँ पुर्याउन चाहे तापनि यहाँबाट राहत पुर्याउन सकिरहेको छैन। अहिलेसम्म कर्णालीको अवस्था हेर्दा जति स्थानीय सरकारले जे जति आफ्नो बलबुताले भ्याएको उनीहरूले गरिरहेको छ त्यो भन्दा अन्य राहत तथा उद्धारका कार्य हुन सकेको छैन। डोल्पामा आज मात्रै विदेशी नागरिकहरूलाई हिम पहिरोले पुरेको छ। उनीहरू हिम पहिरोले पुरिरहँदा अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय दबाव अथवा उनीहरूलाई उद्धारको प्रक्रिया त्यस देशका नागरिकहरूले त्यस देशबाट विभिन्न प्रकारको उद्धारको प्रयास थाले तापनि कर्णाली प्रदेश सरकारले त्यसलाई समन्वय गरेर हेलिकप्टर पठाएको थियो। तर त्यो हेलिकप्टर डोल्पामा पुग्न सकिरहेको छैन। डोल्पामा भएको हेलिकप्टरबाट ती नागरिकहरूको उद्धार कार्य चलिरहेको छ, तर पनि तिनीहरूलाई चाहिँ उद्धार गर्न नसकिरहेको अवस्था छ। कर्णाली प्रदेश सरकार अथवा सङ्घ सरकारले चाहेर पनि यो कर्णाली प्रदेशमा अहिलेको बाढी पहिरो अथवा यहाँको निरन्तर अविरल वर्षाका कारणले उद्धारको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेको छैन। कतिपय व्यक्तिहरू अझै पनि हराइरहेका छन्, कतिपय बेपत्ता छन् भनेर पनि समाचारहरू आइरहेका छन्। त्यहाँ खोजी कार्यका लागि त्यहाँको नजिकको अरू कुन कुन क्षेत्रबाट प्रहरी लगायत अरू मानवीय सहायता परिचालन गर्न सकिन्छ, यसको सम्भाव्यताका विषयमा त्यहाँका स्थानीय प्रशासन वा त्यहाँका अरू प्रहरी, सेना होला, उनीहरूको परिचालनको विषयमा के छन् जानकारी? जस्तो नवराज, पक्कै पनि यो चाहिँ स्थानीय सरकारले जसरी समन्वय गरिरहेको छ, यो कर्णाली प्रदेश सरकारसँग अथवा स्थानीय सरकारले पहल गरेर प्रदेश सरकार अथवा प्रदेश सरकारले सङ्घ सरकारसँग जसरी समन्वय गर्नुपर्ने थियो त्यो स्थानीय सरकार भन्दा प्रदेश सरकारसँग पनि आउन नसकिरहेको अवस्था देखिन्छ। त्यहाँका सेना अथवा प्रहरीले चाहिँ जति उद्धार कार्य अगाडि बढाइरहेका छन् त्योभन्दा फरक हुन सकिरहेको छैन। विभिन्न कर्णालीका 5 जिल्ला हुम्ला, जुम्ला, कालीकोट लगायत डोल्पाका जिल्लाहरूमा सबै जिल्लाहरूमा पहिरो प्रभावित अथवा बाढी पहिरो प्रभावितबाट क्षति हुन पुगेको छ। त्यसकारणले पनि एउटा जिल्लाबाट अर्को जिल्लामा प्रहरी अथवा प्रशासन परिचालन गर्न नसकिरहेको अवस्था छ र जुन जिल्लामा स्थानीय प्रशासनले जे जति अहिलेसम्म गरिरहेको छ त्योभन्दा फरक अथवा त्योभन्दा बढी उद्धारका कार्यहरू अगाडि बढ्न सकेको छैन। नवराज, त्यहाँ स्थानीय सरकारका जनप्रतिनिधिहरूले
मुगु लगायत हुम्ला अथवा डोल्पामा बिहानैदेखि उद्धारका कार्य सञ्चालन गरिरहेको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाल सेनाले चाहिँ उद्धारको प्रयास जारी गरे पनि मुगुमा 5 जनाले ज्यान गुमाइसकेका छन्। गएर राति नै 11 जना भन्दा बढी एउटै घर परिवारका। सुदीपजी, यसको विषयमा थप जानकारी भयो भने फेरि पनि तपाईसँग सम्पर्कमा आउनेछौँ। अहिलेको लागि यहाँलाई यो जानकारीलाई धन्यवाद। उनी थिए हाम्रा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा बेमौसमी बाढी र पहिरोले पारेको प्रभावको विषयमा जानकारी गराउँदै ग्यालेक्सी सम्वाददाता सुदीप पुरी। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी खारेज गर्न माग गर्दै उजुरी परेको छ। डडेलधुरामा देउवा विरुद्ध उम्मेदवारी दिएका बीपी कांग्रेसका उपसभापति कर्ण मल्लले आज निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका हुन्। उनले देउवाको नागरिकता र मतदाता नामावलीमा जन्ममिति फरक रहेकाले उम्मेदवारी खारेज गर्न माग गरेका छन्। नागरिकतामा 2003 जेठ 31 गते जन्ममिति रहेकामा मतदाता नामावलीमा भने 2002 जेठ 31 गते पाइएको छ। मल्ल अघिल्लो निर्वाचनमा डडेलधुराबाट प्रदेश सभा सदस्य निर्वाचित भएका थिए। उनलाई देउवाले मङ्सिरमा भएको 14औं महाधिवेशनको मुखमा पार्टीबाट निकालेका थिए। कांग्रेस नेता विजय कुमार गच्छदार विरुद्ध पनि उजुरी परेको छ। भ्रष्टाचारको अभियोगमा मुद्दा खेपिरहेका गच्छदारको उम्मेदवारी खारेजीको माग गर्दै विवेक अधिकारीले उजुरी दिएका हुन्। निर्वाचन आयोगले उम्मेदवार विरुद्ध उजुरीका लागि आज बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्मको समय दिएको थियो। प्रतिनिधि सभाका 165 सिटका लागि 2502 र प्रदेश सभाका 330 सिटमा 3436 जनाको उम्मेदवारी परेको छ। उजुरीमाथि निर्वाचन अधिकृतको कार्यालयले आजै जाँचबुझ गरी भोलि साँझ 7 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन गर्नेछन्। रूपन्देही 5 मा एमालेका 2 उम्मेदवारको विवादमा निर्वाचन अधिकृतको कार्यालयले वासुदेव घिमिरेलाई आधिकारिकता प्रदान गरेको छ। पहिला उम्मेदवारी दर्ता गराउनेले आधिकारिकता पाउने निर्वाचन निर्देशिकाको व्यवस्था अनुसार निर्वाचन अधिकृतको कार्यालयले घिमिरेलाई आधिकारिकता प्रदान गरेको हो। एमालेका तर्फबाट आइतबार घिमिरेका साथै खेमलाल भट्टराईले पनि उम्मेदवारी दर्ता गराएका थिए। उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीको पत्र पाएपछि राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका थिए। ओलीले घिमिरेको साटो भट्टराई आधिकारिक उम्मेदवार भएको पत्र लेखेका थिए। भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभामा एमालेको 1 सिट गुमेको छ। प्रमुख दलहरूले उम्मेदवार सूची हेर्दा भ्रष्टाचार र ज्यान मुद्दाका अभियुक्तदेखि जन्मकैद भोगिरहेकासम्म छन्। प्रत्यक्षतर्फको टिकट वितरण लैङ्गिक र जातीय हिसाबले निकै असमावेशी पनि देखिएको छ। विस्तृत नवराज पाण्डेबाट। मङ्सिर 4 को निर्वाचनका लागि आइतबार करिब 6000 जनाको उम्मेदवारी पर्यो। अधिकांश उम्मेदवारी राजनीतिक दलबाट परेको हो। उम्मेदवारी दर्तामा भने दलहरूमा नैतिकता देखिएन। भ्रष्टाचारका अभियुक्तदेखि हत्यामा मुछिएका र प्रहरीको फरार सूचीमा रहेकाहरूलाई दलहरूले कानुन बनाउने थलोमा पुर्याउनका लागि मैदानमा उतारेर राजनीतिमा नैतिकता नभए पनि हुन्छ भन्ने सन्देश दिएका छन्। साथै भ्रष्टाचार अभियुक्त र अपराधमा मुछिएकाहरूले उम्मेदवारी दर्ता गराउन पाउनुले कानुनमै खोट रहेको पनि प्रष्ट भएको छ। नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदार 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा सुनसरी 3 बाट निर्वाचित भएका थिए। तर उनी 2076 माघ 22 पछि प्रतिनिधि सभाको बैठकमा जान पाएनन्। त्यस दिन उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवासको जग्गा अपचलनमा विशेष अदालतमा मुद्दा दायर गर्यो। यसपछि गच्छदार फरार भए। 2078 असार 29 मा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि मात्र उनी अदालतमा हाजिर भए। उनी 5 लाख धरोटी बुझाएर छुटे। उनी विरुद्धको मुद्दा अदालतमा विचाराधीन नै छ। मुद्दा दायरपछि स्वत निलम्बनमा परेकाले संसद नछिरेका उनी गच्छदारलाई कांग्रेसले यसपालि सुनसरी 3 बाटै उम्मेदवार बनाएको छ। अदालतमा विचाराधीन मुद्दाहरू भएका छन्। 3 नेता बनाएर पार्टीले टिकट दिएको छ। त्यो चाहिँ गलत गरिएको छ। राजनीतिक दलहरू गलत गरेको जस्तो लाग्छ। कांग्रेसले नै समाज कल्याण परिषदको भिरकुटी मण्डप स्थित जग्गा भाडामा भ्रष्टाचार गरेको अभियोगमा मुद्दा खेपिरहेका पूर्व मन्त्री टेकबहादुर गुरुङलाई पनि मनाङबाट चुनावी मैदानमा उतारेको छ। टिकापुर नरसंहारमा दोषी ठहर भई जन्मकैद भुक्तान गरिरहेका रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीका तर्फबाट बर्दिया 2 मा उम्मेदवारी दिएका छन्। उनी अघिल्लो निर्वाचनमा कैलाली 1 बाट निर्वाचित भए पनि जेलमा रहेकाले एक दिन पनि संसदमा छिर्न पाएनन्। एमालेले सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्यामा मुछिएका लक्ष्मी महतोलाई महोत्तरी 1 बाट प्रतिनिधि सभा र ज्यान मार्ने उद्योगमा प्रहरी फरार सूचीमा रहेका
युद्ध विक्रम तामाङलाई सिन्धुपाल्चोक 1 क बाट प्रदेश सभामा उम्मेद्वार बनाएको छ। यस्ता पात्र अरू पनि छन्। यसले दलहरूमा नैतिकता नै नरहेको सन्देश मात्र गएको छैन, मतदाता सामु जे गरे पनि हुन्छ भन्ने मान्यता रहेको पनि प्रष्ट हुन्छ। साथै कानुनमा पनि खोट देखिन्छ। त्यो व्यक्ति प्रतिनिधि सभा निर्वाचित गएर उसले के गरोस् भने जनताको भावना अनुसार काम गर्न सकोस् भन्ने चाहना हो आम मतदाताको। तर निर्वाचन जितेर आइसके पछाडि पनि ऊ स्वतः निलम्बित हुन्छ, काम गर्न पाउँदैन, फेरि भर्सानी बढेर हुन्छ। पण निर्वाचनमा उठ्नुको औचित्य के? निर्वाचन जितेपछि जनताको काम गर्न सकिँदैन भने किन उठ्नु? जनताले बुझ्नु जरुरी छ। कानुन संशोधनै गर्न पर्ने भन्दा पनि त्यो कुरोलाई स्पष्ट रूपमा परिपत्र निर्वाचन आयोगले गर्नुपर्छ। दुईटा ऐनको व्यवस्था, यो ऐनको व्यवस्था यो छ, अर्को भर्सानी निवारणको व्यवस्था यो छ, त्यसले गर्दा यस्तो छ है भनेर बेलैमा मार्गनिर्देशन गर्नुपर्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 मा निर्वाचन सम्बन्धी प्रचलित कानुन बमोजिम सजाय पाई त्यस्तो सजाय भोगिसकेको मितिले 2 वर्षसम्म भुक्तान नगरेका व्यक्ति निर्वाचनमा उम्मेद्वार बन्न अयोग्य मानिने व्यवस्था छ। तर मुद्दा विचाराधीन रहेका अभियुक्तहरूका हकमा भने कानुन मौन छ। त्यही कारण विभिन्न अपराधमा मुछिएकाहरूलाई उम्मेद्वार बन्नबाट रोक्न नसकेको निर्वाचन आयोगको जवाफ छ। कानुनमा उहाँ कुन जोसुकै व्यक्ति पनि अदालतबाट दोषी प्रमाणित नभएको अवस्थामा उहाँ उम्मेद्वार हुन सक्नुहुन्छ। अदालतबाट दोषी प्रमाणित भएकोमा कसुरको आधारमा निश्चित अवधिसम्म उम्मेदवारी दिन सक्नुहुन्न। अपराधमा मुछिएकाहरूलाई दलको नेतृत्वले चौडा छातीसहित चुनावी मैदानमा उतार्नु लोकतन्त्रका लागि लज्जाको विषय हो। दलको नेतृत्वले नैतिकता गुमाएको र कानुन मौन छ भनेर लोकतन्त्रलाई नै कुरूप पार्ने विषयमा आयोग चुप लाग्न मिल्दैन। अपराधमा मुछिएकाहरूले उम्मेदवारी दिन नपाउने गरी कानुन संशोधनका लागि पहल कदमी लिनु आयोगको पनि जिम्मेवारी हो। क्यामेरामा सुशील बास्कोटाका साथ उंगराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। राजनीतिक दल र यिनको नेतृत्वलाई मतदातासँग मात्र होइन आफैप्रति पनि भरोसा छैन। चुनावमा जनता सामु गरेका बाचा र घोषणापत्र लत्याएर सत्ताकै वरिपरि फेरो मारिरहँदा मतदाताको विश्वास गुमाउन पुग्छन्। त्यसपछि के गर्ने त? उनीहरूले उपाय पहिल्याइहाल्छन् र नयाँ मतदाता सामु पुरानै बाचा लिएर पुग्छन्। यसरी निर्वाचनै पिच्छे नयाँ नयाँ क्षेत्र रोज्ने अनुहारहरू प्राय सबै दलमा छन् र तिनीहरूमध्ये शीर्षस्थ नै धेरै छन्। ग्यालेक्सी संवाददाता अक्षर काकाले प्रतिनिधिमूलक अनुहार यसरी खोजेका छन्। नेपाली राजनीतिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अस्थिरताका मानक हुन् भन्दा फरक पर्दैन। माओवादी आन्दोलनका सर्जक र हतियारबद्ध सङ्घर्षको आँधी बेहरी सिर्जना गरेको भए पनि अहिले उनी जुन शक्तिका विरुद्ध सङ्घर्षको रचना गरे त्यही पार्टीसँग घाँटी जोडेर मैदानमा छन्। कहिले काङ्ग्रेसको पिठ्यौँ त कहिले एमालेको काँध चढेर सत्ता फरक फरक स्वाद चाखेका उनको अस्थिर चरित्र चुनावका बेला अझ प्रमाणित हुन्छ। 2064 यता 4वटा निर्वाचन भए। काठमाडौँ 10 बाहेक उनले कुनै पनि क्षेत्रमा दोहोर्याएर उम्मेदवारी दिएका छैनन्। 2064 मा रोल्पा 2 र काठमाडौँ 10 दुवै क्षेत्रबाट उठेका उनले रोल्पा छाडेका थिए। दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र सिराहा 5 बाट उम्मेदवारी दिएकामा सिराहाबाट मात्रै जिते। 2074 मा आइपुग्दा गृह जिल्ला चितवन रोजेका उनले त्यहाँ प्रभाव कायम राख्न छोरी रेणुलाई दोहोर्याएर भरतपुर महानगरपालिकाका प्रमुख बनाउन पनि ठुलै शक्ति खर्चिए। तर आसन्न प्रतिनिधि सभा निर्वाचनमा चितवनमा आफू सुरक्षित देखेनन् र फर्किएर गोर्खा 2 पुगेका छन्। यसरी क्षेत्र चहार्न उनका लागि गर्वको कुरा हो। यसपटक त उनले मेची महाकाली चहारेर उम्मेदवारी दिने नेता भनेर आफ्नो प्रशंसा आफै गरे। मैले निर्वाचन लड्दा पहिला रोल्पाबाट अनि काठमाडौँबाट, त्यसपछि मधेसमा गएर सिराहाबाट, त्यसपछि मेरो गृह जिल्ला चितवनबाट निर्वाचन लडेको छु र यसरी देशको पूर्व पश्चिम मधेस पहाड चाहिँ घुम्दै चुनाव लड्ने सायद नेपालको इतिहासमा म नै पहिलो भएको छु कि जस्तो लागेको छ। त्यसो त निर्वाचन क्षेत्र फेरि चुनाव लड्नेमा माओवादीका उपमहासचिव वर्षमान पुन पनि पर्छन्। उनी 2064 मा पहिलो संविधान सभाको निर्वाचनमा ललितपुर 1 बाट चुनिएका थिए। 2070 मा मोरङ 9 पुगेर जित्न सकेनन्। 2074 मा रोल्पा पुगेका उनले यसपालि भने क्षेत्र फेरेनन्, रोल्पाबाटै उम्मेदवारी दिएका छन्। उनकै पत्नी वंशरी घरती पनि चुनाव लड्न रोल्पाबाट यसपालि काठमाडौँ 2 आइपुगेकी छन्। एमाले नेता कृष्ण गोपाल श्रेष्ठ हाल काठमाडौँ 9 कायम रहेको भूगोलबाट 2048-2051 मा निर्वाचित भएका थिए भने 2064 र 2070 मा पराजय बेहोरे। त्यसपछि 2070 कै निर्वाचनमा 2 ठाउँबाट जितेका माधव नेपालले रौतहट रोज्दा कृष्ण गोपाल काठमाडौँ 2 को उपचुनावमा उठेर हारेका थिए।
एमालेका योगेश भट्टराई पनि काठमाडौँ 6 मा दुवै संविधान सभाको निर्वाचनमा हारेपछि 2074 मा सुरक्षित ठाउँ खोज्दै जन्म जिल्ला ताप्लेजुङ पुगेका थिए। यसपालि त्यहीँबाट दोहोरिन खोजेका छन्। निर्वाचन क्षेत्र छाड्दै मतदाताको मन छाम्दै हिँड्नेमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि पर्छन्। 2064 को निर्वाचनमा मोरङ 5 र सुनसरी 5 बाट चुनाव जितेका हुने 2070 मा सुनसरी 5 बाट उठे। 2074 को चुनाव लड्न सप्तरी 2 आइपुगेका हुने यसपालि पनि सप्तरीमै उम्मेदवारी दिएका छन्। निर्वाचन क्षेत्र चाख्दै हिँड्नेमा राजेन्द्र महतो पनि पर्छन्। 2048 र 2051 मा सर्लाही 4 बाट पराजित महतो 2056 मा त्यही क्षेत्रबाट निर्वाचित भएका थिए। 2064 को संविधान सभामा पनि सर्लाही 2 बाटै चुनिए, तर 2070 मा सर्लाहीमा हारेर अर्को चुनावमा धनुषा 3 पुगे। धनुषामा काङ्ग्रेसका विमलेन्द्र निधिलाई पराजित गरेपछिको अर्को 5 वर्षमा फेरि सर्लाही 2 मै फर्किएका छन्। महतो जस्तै महन्त ठाकुर 2048 र 2051 मा सर्लाहीबाट चुनिएका थिए। सर्लाही 6 बाट लगातार चुनाव हारेपछि 2074 मा महोत्तरी 3 बाट उम्मेद्वार बनेर राजनीतिक साख जोगाए। अहिले त्यहीँबाट दोहोरिने दाउमा छन्। क्षेत्र परिवर्तन गर्दै सिट सुरक्षित गर्ने यी लोकतान्त्रिक समाजवादी पार्टीका अनिल झा, काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीसँगै पछिल्लो लहरमा उभिन आइपुगेका छन् काङ्ग्रेसका नेता प्रदीप पौडेल। 2074 को निर्वाचनमा पौडेल तनहुँको प्रदेशसभा 2 ख बाट पराजित उनी यसपालि काठमाडौँ 5 मा आइपुगेका छन्। सरकारी जागिरमा आरक्षणको व्यवस्था छ। महिला, आदिवासी, जनजाति, दलित लगायतको आरक्षणको प्रतिशत कानुनमै किटान गरिएको छ। तर राजनीतिक दलहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गराउँदा खास गरी महिला र दलितलाई उपेक्षा गरेका छन्। महिला र दलितको उम्मेदवारीमा कन्जुस्याई गर्नेमा नेपाली काङ्ग्रेस र एमाले सबैभन्दा अगाडि छन्। नेपाली काङ्ग्रेसले आइतबार प्रतिनिधि सभातर्फ 89 निर्वाचन क्षेत्रमा उम्मेदवारी दियो। उसका उम्मेदवारमध्ये महिला 5 जना मात्र छन्। यो भनेको 5.5% हो। यस्तै एमाले मैदानमा उतारेका 145 जना मध्ये 11 जना अर्थात् 7.5% मात्र महिला हुन्। नेकपा एकीकृत समाजवादीले 20 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिँदा एक क्षेत्रमा भन्दा बढी महिला उम्मेदवार उठाउन आवश्यक ठानेन। माओवादी केन्द्र भने केही उदार देखिन्छ। उसले 47 क्षेत्रमा उम्मेदवारी दिँदा 8 जना अर्थात् 17% महिलालाई मैदानमा उतारेको छ। राज्य समावेशी भएन भनेर आवाज उठाउने जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले त प्रतिनिधि सभामा महिला उम्मेदवार नै उठाएका छैनन्। अन्य दललाई नस्लवादी भन्ने जसपाले यादवहरूलाई प्राथमिकता दियो। संविधानले प्रतिनिधि सभा र प्रदेश सभामा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेको छ। कार्यकाल सकिने लाग्दा प्रतिनिधि सभामा महिला उम्मेदवारको प्रतिनिधित्वका विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरी छलफल भएको थियो। छलफलमा प्रत्यक्ष निर्वाचनमा महिला उम्मेदवार 50% हुनुपर्ने माग उठेको थियो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक दुवैमा महिला र पुरुषको समान प्रतिनिधित्व गराउनुपर्ने आवाज छलफलमै सीमित बन्न पुगेको छ। 2078 को जनगणनाको प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या 2,91,00,000 छ। त्यसमध्ये 1,49,00,000 अर्थात् 51% महिला हुन्। तर महिलाको प्रतिनिधित्वको सवालमा दलहरू बाध्यकारी अवस्थामा बाहेक अझै पनि अनुदार रहेको उम्मेदवारी दर्ताबाट स्पष्ट भएको छ। समावेशी समानुपातिक पद्धति लागू गरेको भनेर गर्व गर्ने दलहरूले बाध्यकारी अवस्थामा बाहेक लैङ्गिक र जातिगत हिसाबमा एकलौटी प्रतिनिधित्व हुने गरी टिकट बाँडेका हुन्। प्रत्यक्ष निर्वाचनमा महिलाको उम्मेदवारीबारे कानुन बाध्यकारी नभएको लाभ उठाउँदै पुरुषलाई नै प्राथमिकता दिएपछि दलको नेतृत्व फेरि पनि आलोचित बन्न पुगेको छ। दलितको सवालमा त प्रमुख दल झनै अनुदार देखिएका छन्। एमाले र माओवादी केन्द्रले प्रतिनिधि सभामा दलित समुदायबाट जम्मा 1 उम्मेदवार उठाएका छन्। एमाले रूपन्देही 1 बाट छविलाल विश्वकर्मा र माओवादी केन्द्रले बाँके 1 बाट महेश्वर गहतराजलाई उम्मेदवार बनाएका हुन्। काङ्ग्रेस, एकीकृत समाजवादी, जसपा र लोसपाले दलित समुदायबाट 1 जनालाई पनि उम्मेदवार बनाएनन्, जबकि दलितको जनसङ्ख्या 13% छ। यसबाट समतामूलक समाज निर्माणका लागि राज्यका हरेक अङ्ग र निकायलाई समानुपातिक समावेशी बनाउने भनेर भाषण गर्ने दलका नेताहरूको नियतमाथि नै प्रश्न उब्जिएको छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार यस वर्ष 3 जना अमेरिकी नागरिकले पाउने भएका छन्। रोयल स्विडिश एकाडेमी अफ साइन्सेसले ब्याङ्क तथा वित्तीय सङ्कटबारे अध्ययन गरेका 3 अर्थशास्त्रीलाई नोबेल पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। बेन बोनार्टी
डगलस डब्लु डायमन्ड र फिलिप्स एच डी बिगलाई पुरस्कार दिने निर्णय गरेको नोबेल कमिटीले जनाएको छ। बेर्नानके अमेरिका स्थित दि ब्रुकिङ्स इन्स्टिच्युट, डायमन्ड सिकागो विश्वविद्यालय र दि बिग वासिङटन विश्वविद्यालयसँग सम्बन्धित छन्। उनीहरूले सन् 1980 को दशकको सुरुदेखि नै सङ्कटको समयमा ब्याङ्कहरूलाई कसरी कम जोखिमयुक्त बनाउने र ब्याङ्क विघटनले वित्तीय सङ्कटलाई कसरी बढावा दिन्छ भन्ने विषयमा अनुसन्धान गर्दै आएका थिए। युक्रेनको राजधानी कियेभमा क्षेपणास्त्र आक्रमण भएको छ। रुसले आक्रमण सुरु गरेको 9 महिनापछि पहिलो पटक युक्रेनको राजधानी कियेभमा आक्रमण भएको हो। युक्रेनका सेना प्रमुखले रुसले बिहानैदेखि 75 वटा क्षेपणास्त्र प्रहार गरेको र 41 क्षेपणास्त्रलाई वायु रक्षा प्रणाली मार्फत निष्क्रिय पारिएको बताएका छन्। क्षेपणास्त्र हमलामा परि 8 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। रुसले कियेभका महत्त्वपूर्ण भवनहरूलाई निशाना बनाएको कियेभका मेयरले बताएका छन्। आक्रमणपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले युक्रेनवासीलाई पृथ्वीबाट मेटाउन चाहेको उल्लेख गर्दै आफ्ना नागरिकलाई बङ्करमा बस्न अपिल गरेका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भने क्राइमिया जोड्ने पुल विस्फोटको बदला लिएको बताएका छन्। मलेसियाका प्रधानमन्त्री इस्माइल साबरी याकुबले संसद विघटन गरी निर्वाचन आह्वान गरेका छन्। संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयमा मलेसियाका राजाले सहमति जनाएका छन्। निर्वाचन आयोगले चुनावको मिति घोषणा गर्ने प्रधानमन्त्रीको विश्वास छ। मलेसियामा संसद विघटन भएको 60 दिनभित्र निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। प्रधानमन्त्री याकुबले निर्वाचनबाट राजनीतिक स्थायित्वका लागि संसद विघटन गरेको बताएका छन्। मलेसिया सन् 2018 को चुनावपछि राजनीतिक अस्थिरतामा फसेको 4 वर्षमा 3 जना प्रधानमन्त्री फेरिसकेका छन्। याकुब 14 महिनादेखि प्रधानमन्त्री छन्। नाइजेरियामा डुङ्गा दुर्घटनामा परि 76 जनाको मृत्यु भएको छ। 85 यात्रु सवार डुङ्गा दक्षिणी प्रान्त अनम्रामा दुर्घटनामा परेको हो। डुङ्गामा सवार बाँकी यात्रुको उद्धार गरिएको अधिकारीले बताएका छन्। बाढीका कारण डुङ्गा डुबेको प्रहरीले जनाएको छ। नाइजेरियामा डुङ्गा दुर्घटना भएको यो पहिलो पटक भने होइन। क्षमताभन्दा बढी यात्रु राख्ने गर्नाले त्यहाँ पटक पटक डुङ्गा दुर्घटना भएको तथ्याङ्क छ। अब बाँकी प्रसङ्ग विनय कुमारबाट। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा काम थालेका छन्। दशैं बिदा सकिएपछिको पहिलो दिन आज कार्कीले सर्वोच्च अदालतमा 6 वटा इजलास गठन गरेका थिए। जम्मा 507 मुद्दा पेशी चढाएका थिए। कार्कीले अर्का न्यायाधीश तिल प्रसाद श्रेष्ठ रहेको संयुक्त इजलासमा बसेर मुद्दा हेरे। उक्त संयुक्त इजलासमा 35 वटा मुद्दा पेशी रहेकोमा 25 वटामा आदेश र फैसला भएका छन्। सर्वोच्चका प्रवक्ता विमल पौडेलका अनुसार आज कुनै औपचारिक कार्यक्रम भन्ने गरिएन। यसअघिका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले असोज 16 गते अवकाश पाएका छन्। उनी असोज 11 गते नै देश बाहिर गएकाले उनको जिम्मेवारी हरिकृष्ण कार्कीमाथि स्वतः सरेको थियो। दशैं बिदाका कारण उनले कार्यालयमै आएर कामु प्रधान न्यायाधीशका रूपमा काम भन्ने आजबाट थालेका हुन्। न्यायालयमा न्यायिक नेतृत्व प्रधान न्यायाधीश र प्रशासनिक नेतृत्व मुख्य रजिस्ट्रारले गर्छन्। न्यायालयको नेतृत्व कायम मुकायमको जिम्मामा पुगेको 8 महिना पुग्न लागेको छ। दीपक कुमार कार्कीले कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेपछि आफूलाई सहयोग नगरेको भन्दै मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई कामै गर्न दिएनन्। प्रशासनिक र न्यायिक नेतृत्व दुवै काम चलाउ नेतृत्वको भरमा चल्यो। अहिले हरिकृष्ण कार्कीले पनि कामु हैसियतमै न्यायालयको नेतृत्व सम्हालेका छन्। तर उनको कायम मुकायम काल कहिलेसम्म रहने हो भन्ने पनि यकिन छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध गत फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता भएपछि संवैधानिक व्यवस्था अनुसार उनी स्वतः निलम्बित भए। राणा निलम्बनमा परेपछि न्यायालयको जिम्मेवारी वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीको काँधमा आयो। कामु हैसियतमा भए पनि न्यायालयको नेतृत्व सम्हालेका कार्कीले केही महत्त्वपूर्ण निर्णय लिए। उनले काम चलाउ नेतृत्व पाउँदा पनि पूर्ण अधिकार सहितका प्रधान न्यायाधीश सरह सक्रिय भएको भनेर आलोचना खेपिरहेकै छन्। अझ कतिपयले त उनलाई सत्ता गठबन्धनको तालमा हिँडेको भन्ने सम्मका आरोप लगाएका छन् र मन्त्री परिषदले उनलाई अवकाशपछि पूर्व प्रधान न्यायाधीश सरह सुविधा दिने निर्णय गरिदिएपछि आरोपमा बल पुग्यो।
निलम्बित प्रधान न्यायाधीश राणाले 7.5 महिनादेखि महाभियोग प्रस्तावको सामना गरिरहेका छन्। दलहरूले राणा विरुद्धको उक्त प्रस्ताव यति लामो समयसम्म पनि किनारा लगाउन नसक्दा त्यसको असर न्यायालयमा परिरहेको छ। महाभियोग प्रस्ताव किनारा नलागेकै कारण संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्न सकेन। राणाभन्दा पहिले नै दीपक कुमार कार्कीले उमेर हदका कारण शुक्रबारबाट अवकाश पाएका छन्। उनी बाहिरिएपछि रोल क्रमका आधारमा वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीको काँधमा कामो प्रधान न्यायाधीशको जिम्मेवारी सरेको छ। उमेर हद अनुसार राणा आउँदो मङ्सिर अन्तिम साता अवकाशमा जान्छन्। त्यो बेलासम्म महाभियोग प्रस्ताव किनारा लगाउन सम्भव छैन, किनभने निर्वाचनपछि प्रतिनिधि सभाले पूर्णता पाउने प्रक्रिया नै मङ्सिरभित्र सकिँदैन। यही कारण संवैधानिक परिषदको बैठक बस्न पनि सहज हुने छैन। परिषद सम्बन्धी ऐनमा अध्यक्ष र 4 जना सदस्य उपस्थित भएपछि मात्र गणपूरक संख्या पुग्ने व्यवस्था छ। सरकारले 3 जना मात्र सदस्यले पनि निर्णय गर्न सक्ने व्यवस्था राखेर ऐन संशोधन गर्न खोजे पनि चौतर्फी विरोधपछि विधेयक नै फिर्ता लिनु परेको थियो। अब मौजुदा कानून अनुसार चल्ने हो भने मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनपछि चुनिएर आएको संसदले सभामुख र उपसभामुख चयन गरेपछि मात्र परिषद बैठक बस्न सक्छ। यी सबै घटनाक्रम हेर्दा न्यायाधीश हरिकृष्ण कार्कीको पनि कायम मुकायम नेतृत्वकाल लम्बिने देखिन्छ। यसअघि पनि राजनीतिक नेतृत्वको अकर्मण्यताका कारण 2 पटक सर्वोच्चको नेतृत्व लामो समय कामो प्रधान न्यायाधीशको हातमा पुगेको थियो। 2069 चैतमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष भएपछि दामोदर शर्माले 13 महिना कायम मुकायम चलाएका थिए। रेग्मीले निर्वाचनको जिम्मेवारी सकेर राजीनामा दिएपछि 2070 चैत 28 बाट मात्र शर्मा प्रधान न्यायाधीश हुन पाए। यस्तै दीपकराज जोशीले पनि 6 महिना कामोको जिम्मेवारी पाए र प्रधान न्यायाधीशमा अस्वीकृत भएपछि घर गए। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली शैक्षिक प्रमाणपत्र विवादमा मुचिएर बहिर्गमनमा परेकाले जोशीले कामोको जिम्मेवारी पाएका थिए। अहिले फेरि करिब 1 वर्षसम्म न्यायालय कामचलाउ नेतृत्वको भरमा चल्ने अवस्था आएको छ। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। लामो समय कायम मुकायम नेतृत्व हुँदा न्यायालयमा के कस्तो प्रभाव पर्न सक्छ भनेर हामीले वरिष्ठ अधिवक्ता सुनिल पोखरेललाई सोधेका छौँ। नेपालमा जसरी लामो समयदेखि कायम मुकायम प्रधान न्यायाधीशले काम गरिरहनु भएको छ, यसले न्यायपालिकाको दैनानुदिन काममा बाहेक पनि यसले जुन स्वतन्त्र न्यायपालिकाको जुन आधारभूत काम छ, आधारभूत संरचना छ, त्यसलाई पनि असर पार्छ। एउटा किन भन्दाखेरि भने त्यो कायम मुकायम प्रधान न्यायाधीश होइन, ऊ खालि प्रधान न्यायाधीश नभएलामा उसको वारिसको रूपमा अथवा उसको प्रतिनिधिको रूपमा मात्रै काम गर्ने। त्यसले गर्दाखेरि जुन संविधानले प्रधान न्यायाधीशलाई न्याय प्रशासनको प्रमुख भनेको छ, त्यो न्याय प्रशासनको प्रमुखको रूपमा ओभरअल काम गर्न उहाँले सक्नुहुन्न, त्यो योजना बनाउन सक्नुहुन्न, जसका कारणले न्यायपालिका प्रभावित हुन्छ। एउटा दोस्रो भनेको यसको असर भनेको संवैधानिक परिषदमा प्रधान न्यायाधीशको प्रतिनिधित्वको विषय पर्छ। अर्को विषय भनेको चाहिँ न्याय परिषदमा वरिष्ठतम न्यायाधीश आफै कायम मुकायम प्रधान न्यायाधीश भइसकेपछि त्यसपछिको जुन वरिष्ठ न्यायाधीशले न्याय परिषदमा सदस्यको रूपमा प्रतिनिधित्व गर्ने विषय छ, त्यो विषयमा पनि असर पर्छ। प्रधान न्यायाधीशलाई कायम मुकायमको रूपमा तपाईँले राखिरहनु भयो भने उहाँलाई आफ्नो पदको मेरो पद अब कन्फर्म हुन्छ कि हुँदैन, म चाहिँ पूर्ण रूपमा प्रधान न्यायाधीश हुन्छु कि हुँदैन भने त्यसको चिन्ता हुन्छ। जस्तै हामीले अहिले संविधान बनाउँदाखेरि हिजो सर्वोच्च अदालतमा अतिरिक्त अथवा अस्थायी न्यायाधीशहरूको व्यवस्था थियो। त्यसले के भयो भन्दाखेरि न्यायाधीशको आफ्नो पद सुरक्षा भएन भने उसले स्वतन्त्र भएर न्याय सम्पादन गर्न सक्दैन। त्यसले गर्दाखेरि अहिले के गरियो संविधानले भन्दाखेरि भने सर्वोच्चमा अतिरिक्त न्यायाधीश अथवा अस्थायी न्यायाधीश हुँदैन, सबै स्थायी न्यायाधीश हुन्छ। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशको पदमा पनि के हो भन्दा एउटा मान्छे प्रधान न्यायाधीश भइसकेपछि उसले गर्ने काम उसले न्यायपालिका बाहेक अनु कार्यपालिका र व्यवस्थापिकासँगको जुन राज्यका शक्ति सेयरको विषय छ अथवा कार्यपालिका व्यवस्थापिकाले जुन संविधान अनुकूलको काम नगरेको त्यसलाई नियन्त्रण गर्ने व्यवस्था छ, त्यसमा स्वाभाविक रूपमा प्रभाव पर्छ। र पछिल्लो समय खास गरिकन अहिलेका जुन कायम मुकायम प्रधान न्यायाधीश अवकाश भएर जानुभयो, अवकाश भएर गइसकेपछि 6 महिनाको अवधि पुगेको प्रधान न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश सर कायम मुकायम प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश सरको सुविधा दिने जुन कार्यपालिकाले निर्णय गर्यो, मन्त्री परिषद निर्णय गर्यो, त्यो त्यसकै प्रभाव हो जस्तो लाग्छ मलाई।
शेयर बजार परिसूचक आज 27.16 अङ्कले घटेको छ। आइतबार 44 अङ्कले बढेको बजार आज 1871 अङ्कमा झरेको छ। कारोबारमा आएका 13 समूहमध्ये म्युचुअल फन्ड बाहेकका सबै समूह घटेका छन्। कारोबार रकम भने 14 करोड रुपियाँले बढेको छ। आज 97 करोड 17 लाख रुपियाँको सेयर किनबेच भयो। दशैंपछिको पहिलो कारोबारका दिन आइतबार चुनावी माहौलले बजार बढाउने विश्लेषण गरिएको थियो। यद्यपि बैंकमा तरलता अझै सहज नभइसकेको र ब्याजदर घट्ने सम्भावना नभएकाले अल्पकालीन लगानीकर्ताले केही बढेको बजारमा नाफा सुरक्षित गर्न खोज्दा नेप्से आज घटेको अनुमान छ। नेप्से घटे पनि केही दिन अघि दोस्रो बजारमा कारोबार सुरु भएको अभियान लघुवित्तको सेयर मूल्य 10% बढेको छ। नेपाली श्रमिकलाई घरेलु कामदारको रूपमा आफ्नो देश लैजाने कतार सरकारले एकलौटी निर्णय गरेको छ। श्रमस्थलमा सुरक्षाको प्रत्याभूति नभएको ठानी नेपाली जनप्रतिनिधिले 2073 सालमा घरेलु कामदार कतार लगायत खाडी मुलुक लैजान रोकेको थियो। कतारको एकलौटी निर्णयले एकातिर नेपालको कमजोर कूटनीति उदाङ्गो पारेको छ भने अर्कोतिर श्रमिक ठगिने नयाँ बाटो खुलेको छ। असोज 13 गते कतारको आन्तरिक मामिला मन्त्रालयले एक सूचना जारी गरी नेपाली श्रमिकलाई घरेलु कामदारमा लैजाने घोषणा गरेको छ। यसका लागि काठमाडौँमा रहेको कतार भिसा सेन्टरबाट महिला तथा पुरुष घरेलु कामदारले प्रक्रिया सुरु गर्न सक्ने सूचनामा उल्लेख छ। जबकि 6 वर्ष पहिले नै सरकारले कतार लगायत केही खाडी मुलुकमा घरेलु कामदार पठाउन रोकेको छ। अहिले कतार सरकारले नेपालबाट घरेलु कामदार लैजाने सूचना निकाल्दा नेपाल पक्षसँग कुनै सल्लाह वा सम्झौता भएको देखिँदैन। विशेष गरी कतार गभर्मेन्टले लाने भनेर जुन कतार भिसा सेन्टरलाई आदेश दिएको कुरो भन्ने कुरा आएको छ अनौपचारिक तरिकाले। किनभने हामीलाई नेपाल गभर्मेन्टसँग सम्पर्क नरहिकन त्यो उसले आदेश दिँदैमा त्यो कार्यान्वयन हुनसक्छ भन्ने कुराहरू चाहिँ गलत हो होइन। गलत हो किन भन्नु न, त्यो आफैमा गलत हो। किनभने भोलि गएर चाहिँ श्रमको प्रक्रियाहरू अनुमतिका प्रक्रियाहरू दुनियाँ हामीसँग जोडिएका हुन्छन्। त्यो कार्यान्वयन हुन सक्ने कुरो होइन। यो नेपाल गभर्मेन्टले के हेरेर बसेको छ भन्ने कुरा के द्वैत उता लिएको होइन पोलिसी त लिएको होइन भन्ने कुरा त्यहीँ गलत भयो भन्ने कुरो तपाईँहरूले बुझ्नु जरुरी छ। 2073 चैतमा एक संसदीय टोलीले कतार, साउदी अरब, कुवेत र संयुक्त अरब इमिरेट्सको स्थलगत अनुगमन गरेर घरेलु कामदारका रूपमा नेपालीलाई पठाउन रोक्न भनेको थियो। त्यस यता औपचारिक माध्यमबाट घरेलु कामदार पठाइएको छैन। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले 2077 असोज 13 गते सरकारलाई 7 बुँदे सुझाव दिएर घरेलु कामदार पठाउन सक्ने भनेको थियो। तर यस विषयमा नेपाल सरकारले कुनै निर्णय नगर्दै कतारले किन नेपाली कामदार लैजान खोज्यो आश्चर्यजनक छ। नेपाललाई जानकारी नै नदिई कतारले घरेलु कामदारका लागि आह्वान गर्नु र सरकारले जानकारी नै नभएको भन्नुलाई आप्रवासन जानकार कमजोर कूटनीतिकका रूपमा अर्थ्याउँछन्। विभिन्न कारणहरू मध्येमा चाहिँ एउटा लेबर डिप्लोमेसी कमजोर हुनु पनि एउटा कारण रहेको थियो। यो पटक पनि फेरि त्यो लेबर डिप्लोमेसी जुन कमजोर छ त्यसमा चाहिँ एउटा अर्को उदाहरणको रूपमा चाहिँ यो देखिएको छ। श्रमिकहरूको असुरक्षा बढ्दो मात्रामा अगाडि बढिरहेको छ। अर्कोतर्फ नेपालीहरू असुरक्षित छन् भन्ने नाममा नेपाल सरकारले रेस्ट्रिक्सन लगायो। तर एकातर्फ रेस्ट्रिक्सन थियो, अर्कोतर्फ फेरि लैजानेहरूले र जान चाहनेहरू अर्को बाटो प्रयोग गरेर गइरहेको अवस्था थियो। यसले गर्दाखेरिमा झन् असुरक्षा त बढेकै थियो। तर अहिले आधिकारिक रूपमा सूचना नै प्रकाशित हुनु र भर्ना प्रक्रिया एक हिसाबले सुचारू हुनु अथवा सुरु हुनु, अर्कोतर्फ नेपाल सरकार थाहा छैन भनेर भन्नु, यसले गर्दाखेरिमा झन् अन्यलको स्थिति सिर्जना भएको छ र थप अन्यल र थप जोखिम र थप शोषणको चाहिँ चपेटामा श्रमिकहरू अन्त्यतः श्रमिकहरू पर्ने चाहिँ एउटा जोखिम बढाएको छ। कतारमा निर्माण र सेवा क्षेत्रमा नेपाली श्रमिकको अधिक माग छ। विश्वकप फुटबल प्रतियोगिता सञ्चालन गराउन बनाइएका भव्य संरचनामा नेपालीको श्रम परेको छ। वर्षौंदेखिको श्रम सम्बन्ध भए पनि घरेलु कामदारको सुरक्षामा प्रश्न उठाउँदै नेपाली संसदको स्थलगत अनुगमनपछि सरकारले रोकेको क्षेत्रमा कतारले एकतर्फी रूपमा श्रमिक लैजाने प्रक्रिया थाल्दा कतिपय व्यवसायीले बेरोजगार नेपालीसँग पैसा उठाउन थालिसकेका छन्। यसबारे सरकारले आफै अग्रसर भएर प्रश्न नपारे युवाहरू ठगिनुका साथै अरू समस्या पनि निम्तिन सक्नेछन्। क्यामेरामा विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नव राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङमा शिक्षा नापितले स्वर्ण जितेकी छन्।
उनी नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण जित्ने पहिलो खेलाडी हुन्। महिला सावर व्यक्तिगत तर्फको फाइनलमा बागमती प्रदेशकी शिक्षाले आज एपिएफकी उर्मिला लामालाई 15-4ले हराएर स्वर्ण हात पारिन्। त्रिभुवन आर्मी क्लबका रबिना थापा र मनिषा श्रेष्ठले कांस्य प्राप्त गरे। फेन्सिङमा 12 स्वर्णका लागि 2 विभागीय सहित 6 टिमका 137 खेलाडी प्रतिस्पर्धामा छन्। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटमा नेपाल पुलिसको शानदार जित निकालेको छ। वर्षाले प्रभावित खेलमा पुलिसले डर्क वर्थ लुइस नियमका आधारमा कर्णाली प्रदेशलाई 63 रनले हरायो। पोखरा रङ्गशालामा 10 ओभर 2 बलमा 81 रनको लक्ष्य पछ्याएको कर्णालीले 7 विकेट गुमाएर 17 रन मात्र बनाउन सक्यो। 5 खेलाडी डकआउट भएको कर्णालीको इनिङ्समा कुनै ब्याटरले पनि दोहोरो अङ्क छुन सकेनन्। पहिलो ब्याटिङ गरेको पुलिसले निर्धारित 16 ओभरमा 6 विकेट गुमाएर 110 रन बनाएको थियो। प्रदेश 1 र लुम्बिनी बीचको खेल भने वर्षाले रद्द भयो। प्रहरीले आज नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा पेश गर्यो। अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो। तर असोज 20 गते विमानस्थलबाटै पक्राउ गरिएका सन्दीपलाई अदालत पुर्याउन र आम सञ्चार माध्यमका क्यामेरा छल्न प्रहरीले आज ठूलै मेहनत गर्नु पर्यो। अदालती कारबाही 11 बजे मात्रै सुरु हुने भए पनि बिहान करिब 9:30 बजे नै काठमाडौँ जिल्ला अदालतको पार्किङबाट सन्दीपलाई लगियो। करिब 1.5 घण्टाको पर्खाइपछि अदालतको तेस्रो तल्लाको 10 नम्बर इजलासमा न्यायाधीश दयाराम ढकाल समक्ष पेश गरिएको थियो। प्रहरीले हिरासतमा राखेको मितिदेखि 10 दिनको लागि म्याद थपको माग गरे पनि 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। प्रहरीले 10 दिनको म्याद माग्नु भएको रहेछ। अस्ति 20 गतेबाट लागू हुने गरे 7 दिनको लागि म्याद थपिएको छ। सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलेवार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो र म निर्दोष छु र साथै उहाँले आफ्नो चाहिँ निर्दोषिताको क्रममा मलाई चाहिँ मेरो गोपनीयता भङ्ग गरेको अवस्थामा मलाई यो हिसाबले मेरो करियरलाई अथवा मेरो इज्जतलाई असासिन गरेको अवस्थामा त्यसको कुनै वैकल्पिक उपचार पनि मलाई अभाइलेबल छ कि छैन भनेर श्रीमानलाई समेत उहाँले सोध्नुभयो। श्रीमानले यो मुद्दाको क्रममा कुनै सम्बन्धित बेलामा तपाईँले यसलाई उठान गर्न सक्नुहुन्छ भनेर श्रीमानबाट आयो। इजलासमा उभ्याइएका सन्दीपलाई न्यायाधीश ढकालले केही कुरा भन्नु छ भनेर सोधेका थिए। त्यस समयलाई सन्दीपले आफ्नो निर्दोषिता देखाउन उपयोग गरे। उनले पीडित भनिएकी युवती 19 वर्षकी रहेको र सहमतिमै भेटेको बताए। आफ्नो गोपनीयता भङ्ग र चरित्र हत्या पनि गरिएको दावी गर्दै उनले क्षतिपूर्तिको विषयमा पनि न्यायाधीश समक्ष जिज्ञासा राखेका थिए। त्यसपछि न्यायाधीशले यी विषय मुद्दाको रोहमा आउने भन्दै 7 दिन थुनामा राखी अनुसन्धान गर्न अनुमति दिए। प्रहरीले भने 10 दिन अनुमति मागेको थियो। सन्दीप पक्षधर कानून व्यवसायीले पनि पीडित पक्षको दावी कमजोर साबित गर्न उमेर सम्बन्धी कागजातलाई नै मुख्य आधार बनाउने देखिएको छ। 2टा जन्मदर्ता बनाएको देखिएको छ। अब अहिलेको जन्मदर्तामा चाहिँ उहाँले चाहिँ म्याच्योर्ड छ। पहिलाको जुन दर्ता गर्दाखेरि उहाँले चाहिँ आफूलाई नाबालिका बनाउनु भएको थियो। अब अहिले चाहिँ उहाँ नाबालिका हुनुहुन्न, साबालिका हुनुहुन्छ पछिल्लोमा चाहिँ। म्याद थपपछि अदालतबाट बाहिर निकाल्दा पनि 3 ठाउँमा बाक्लो संख्यामा प्रहरी तैनात गरी गाडी तयार गरेको थियो। अदालतको अगाडि सडकमा, अदालतको प्रवेशद्वार र पार्किङ 3वटा स्थानमा प्रहरी तैनात गरी सञ्चारकर्मीलाई रोकिएको थियो र पार्किङ स्थल भित्रैबाट गाडीमा राखेर सन्दीपलाई गौशाला लगियो। ल्याउँदा र लैजाँदा सन्दीपलाई लुकाउन सफल रह्यो। विमानस्थलमा नियन्त्रणमा लिँदा प्रहरीले नगरेको कडाई अदालत लैजाँदा किन गरेको हो भन्ने चाहिँ खुलेको छैन। यता सन्दीपलाई आइतबार बयानका लागि सरकारी वकिलको कार्यालय लगिएको थियो। करिब 2 घण्टा बयान लिएर हिरासतमा फर्काइएका सन्दीपको बयानको क्रम अझै केही दिन चल्ने प्रहरीले जनाएको छ। भारतका एक प्रभावशाली नेता एवं उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री मुलायम सिंह यादवको आज गुरुग्राममा निधन भएको छ। 6 दशक लामो सक्रिय राजनीतिमा रहेका समाजवादी पार्टीका संस्थापक यादवको 82 वर्षको उमेरमा निधन भएको हो। सुरुमा कुस्ती खेलाडीका रूपमा परिचित मुलायम सिंह यादव 28 वर्षकै उमेरमा उत्तर प्रदेशको विधायक बन्न सफल भएका थिए।
पछि उनले आफ्नै समाजवादी पार्टी स्थापना गरी र प्रदेश तहमा यही नै सबैभन्दा ठूलो पार्टी बन्न सफल भयो। त्यसैको सहारामा उनी 3 पटकसम्म मुख्यमन्त्री भए। सन् 1996 मा एचडी देवेगौडा नेतृत्वको केन्द्र सरकारमै रक्षा मन्त्री बन्ने अवसर पनि पाए। 1939 मा इटवा जिल्लाको सैफै गाउँमा सामान्य किसान परिवारमा जन्मिएका यादव 8 पटक प्रदेश विधानसभाका विधायक र 7 पटक लोकसभाका सांसद भए। सांसद रहेकै अवस्थामा उनको निधन भयो। यादवले आफूलाई आजीवन एक चतुर राजनीतिक खेलाडीका रूपमा प्रस्तुत गरे। उनले कुनै पनि बेला सरकार बनाउने र गिराउने ताकत राख्छन्सम्म भनिन्थ्यो। सोही कारण यादव साहसिक राजनीतिक निर्णय लिने नेताका रूपमा पनि चिनिए। शिक्षण पेसा छाडेर राजनीतिमा लागेका उनले पछिल्लो पल्ट पार्टीको नेतृत्व भने छोरा अखिलेश यादवलाई सुम्पेका थिए। अखिलेश पनि उत्तर प्रदेशको मुख्यमन्त्री भइसकेका छन् र अहिले प्रमुख विपक्षी दलका नेता छन्। बहालवाला सांसद भए पनि वयोवृद्ध अवस्थाका कारण मुलायम सिंह केही समय यता भने धेरै सक्रिय थिएनन्। सार्वजनिक सभाहरूमा बिरलै देखिन्थे। अस्पताल आउजाउमा उनको धेरै समय खर्च भइसकेको थियो। विगत 15 दिनदेखि दिल्ली नजिकैको एक निजी अस्पतालमा भर्ना भएका उनको अवस्था बिग्रिएपछि भेन्टिलेटरमा समेत राखिएको थियो। तर यसपालि उपचार सफल हुन सकेन। भारत स्वतन्त्रता आन्दोलन कालकै नेताहरूसँग संगत गरेका उनको निधनप्रति विभिन्न राजनीतिज्ञ, सार्वजनिक व्यक्तित्वहरू र सर्वसाधारणले पनि श्रद्धाञ्जली अर्पण गरेका छन् र भारतीय राजनीतिका एक दिग्गज व्यक्तित्व गुमाएको धेरैको टिप्पणी छ। इन्टरनेशनल ब्युरो ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। कर्णाली र सुदूरपश्चिममा पहिरोले ठूलो मानवीय क्षति, 24 को ज्यान गयो, 21 बेपत्ता। कालीकोटको राचुलीमा मलामी गएका 15 जना पुरिए। भ्रष्टाचार र ज्यान मुद्दाका अभियुक्तदेखि जन्मकैद भोगिरहेका समेत सांसदका उम्मेद्वार। निर्वाचन आयोग भन्छ कानूनको कमजोरीले रोक्न सकिएन। वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले सम्हाले न्यायालयको नेतृत्व। 8 महिनादेखि अदालत कायम मुकायमका भरमा। प्रधान न्यायाधीश नियुक्ति अझै अनिश्चित। युक्रेन विरुद्ध युद्ध थालेको 9 महिनापछि राजधानी कियभमा रुसद्वारा भीषण क्षेपणास्त्र प्रहार। क्राइमिया जोड्ने पुल विस्फोटको बदला लिएको पुटिनको भनाई। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङकी शिक्षा नापितलाई पहिलो स्वर्ण। महिला क्रिकेटमा नेपाल प्रहरी विजय। ह्यान्डबल पनि सुरु। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.